हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता बृन्दहरू युट्युब च्यानल गोर्खे लाइसिसमा हार्दिक स्वागत छ अनि एकजना साथीको चाहिँ जस्ट आई वान थ्री वु फर्म चाहिँ रेडी बनाउने काम भइरहेको थियो अनि त्यो ट्याक्किसकेर न्युज स्वाटै मात्रै खुलेको एकदमै ब्रेकिङ न्युज चाहिँ आइराखेको रहेछ यो चाहिँ डिबी विनरहरूले चाहिँ विशेष विचार गर्नुपर्ने कुरा अर्थात् सबैले नै विचार गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट न्युज र यो न्युज एकदम अथेन्टिक हो सेतोपाटी डट कमबाट डिबीका लागि नक्कली प्रमाणपत्र बनाउने नौजना पक्राउ धेरैलाई अब पहिलेदेखि भनिँदै आएको छ कि यदि डकुमेन्ट ओरिजिनल छैन भने पैसा तिरेर विभिन्न तरिकाबाट डकुमेन्ट बनाउने कुरा चाहिँ कति घातक हो भन्ने कुरा चाहिँ भन्दा अगाडिको वर्षहरूबाट पनि यस्तै न्युजहरूबाट धेरैलाई चाहिँ अवेर गर्दा गर्दै पनि फेरि यो न्युज चाहिँ आइपुगेको छ हेरौँ नक्कली प्रमाणपत्र बनाउन पन्ध्र हजारदेखि आठ लाखसम्म तिरेको खुस खुलासा हेर्नुहोस् त अनि साथीहरू यहाँ देखा पर्नु पर्नुभएछ काठमाडौँबाट प्रहरले काठमाडौँबाट नक्कली शैक्षिक प्रमाणपत्र सहित नौजनालाई पक्राउ गरेको छ डिबी परेपछि भिजा प्रक्रियामा कक्षा बाह्रको नक्कली शैक्षिक प्रमाणपत्र पेस गर्ने सातजना र बनाउने दुईजना शैक्षिक पत्र प्रमाणपत्र पेस गर्ने सातजना भनेको चाहिँ यो डिबी विनरहरू नै हो र बनाउने दुईजनासहित नौजनालाई पक्राउ गरेको चाहिँ प्रहरीले जनाएको छ काठमाडौँ का उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक दुर्गा राज रेक्मीका अनुसार नक्कली प्रमाणपत्र पेश गरेको आरोपमा पक्राउ पर्नेमा पाँचथर घरभई दमक बस्ने पच्चिस वर्षीय समीर राई कास्कीका चालिस वर्षीय अरुण कार्की नुवाकोट घर भई टोखा बस्ने पच्चिस वर्षीय राधिका तामाङ र स्याङ्जा घरभई वसुन्धरा बस्ने अडतिस वर्षीय सविता श्रेष्ठ छन् यस्तै अछामका सत्ताइस वर्षीय वीरेन्द्रबहादुर रावल झापाका छ्यालिस वर्षीय विदुर प्याकुरेल चालिस वर्षीय दिनेश प्रसाई र सडचालिस वर्षीय सूर्यबहादुर श्रेष्ठ छन् त्यस्तै एकजना काठमाडौँका एक्काइस एक वर्षीय सूर्यराज खत्री पक्राउ परेका हुन् प्रहरी उपरीक्षक रेग्मीको अनुसार उनीहरूलाई बिहिबार अमेरिकी दूतावासबाटै पक्राउ गरिएको हो पक्राउ परेका नौजनामध्ये दिनेश प्रसाई र सूर्यबहादुर श्रेष्ठले नक्कली प्रमाणपत्र बनाउने गरेका थिए उनीहरू दुवै स्टुडियो सञ्चालक हुन् प्रहरले उनीहरू दुईलाई भने झापाबाट पक्राउ गरेको हो उनीहरूले सन् दुई हजार एक्काइसमा डी भरेका रहेछन् उनले सेतो पार्टीसँग भने एक्काइसमा डी भरेको भनेको यो बाइसकै विनर हो उनले सेतबाडसँग भने डिबीको नतिजामा नाम निस्क्यो त्यसपछि उनीहरू भिसा प्रक्रियामा जानुपर्थ्यो जसका लागि कक्षा कक्षबारको शैक्षिक प्रमाणपत्र आवश्यक पर्ने भएकाले उनीहरूले नक्कली प्रमाणपत्र बुझाएका थिए डिबी परेर अमेरिका जान शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नै पर्ने बाध्यता भएपछि उनीहरूले नक्कली प्रमाणपत्र बनाएर दूतावासमा बुझाएको प्रहरी उपरीक्षक रेग्मीले बताए अमेरिकी दूतावासले केही व्यक्तिहरूको शैक्षिक प्रमाणपत्र शङ्कास्पद रहेको भन्दै प्रहरीलाई खबर गरेको थियो दूतावासले प्रमाणपत्र हेरेपछि केही व्यक्तिको शङ्का लागेर हामीलाई खबर गरेको थियो त्यसपछि ती प्रमाणपत्रहरू हामीले उच्च माध्यमिक परीक्षा केन्द्रमा जाँचका लागि पठाएका थियौँ जाँचको क्रममा नक्कली भनी पत्ता लागेको हो उनले भने उनीहरूले नक्कली शैक्षिक प्रमाणपत्र बनाउन पन्ध्र हजारदेखि आठ लाखसम्म तिरेका रहेछन् उनले भने प्रायले बाहिरी जिल्लाबाटै नक्कली शैक्षिक प्रमाणपत्र बनाएको अनुसन्धानको क्रममा खुलेको छ प्रहरले उनीहरूको साथबाट आठ आठ स्थान शैक्षिक प्रमाणपत्र र पाँच थान राहदानी पाँच स्थान राहदानी बरामद गरेको छ पक्राउ परेकाको थप अनुसन्धान भइरहेको प्रहरले जनाएको छ त्यस कारणले डिब्यु उनीहरू साथीहरू बारम्बार अगाडि नै भन्ने नै गरिएको छ यदि प्लस टू पास छैन भने अर्थात् चाहिँ भिजा प्रक्रियाको जुन फिजिकल इयर हुन्छ त्यो चाहिँ हरेक वर्षको अक्टोबरदेखि सुरु भएर अनि उसमा जान्छ होइन नेक्स्ट इयरको चाहिँ सेप्टेम्बर थर्टीको जुन फिक्सल फिजिकल इयर हुन्छ त्यो भित्रमा तपाईँहरूको प्लस टूको डकुमेन्ट डुकु हात पर्न सक्ने स्थिति छैन भने होइन मानवता बाह्र पढ्दै हुन्छ एकाएर पढ्दै हुन्छ त्यो अवस्था छैन भने डिब्री नगर्दा हुन्छ भन्ने कुराहरू धेरै पहिलादेखि नै भनिदिया कुरा हो र दोस्रो कुरा तपाईँसँग अब पढिराख्नु भएको छैन पढाइ ड्रप आउट गरिसक्नु भएको छ र पाँच वर्षको चाहिँ वर्किङ एक्सपिरियन्स भयो भने यो प्लस टू डकुमेन्ट नभए पनि हुन्छ भन्ने पनि छ तर त्यसको छुट्टै मापदण्ड छ त्यो मापदण्डको अनुसारको आफ्नो वर्किङ एक्सपिरियन्स हुनु बहुत जरुरी छ होइन र अब नेपालमा गरिएका कामहरू अर्थात् देश विदेशमा गरिएका कामहरू ठ्याक्कै चाहिँ अब त्यो वर्किङ एक्सपिरियन्स अनुसार त्यहाँ मिट हुन्छ भन्ने कुराहरू चाहिँ त्यो एकदमै गाह्रो छ र एमबेसीले प्रायः जसो प्लस टूको चाहिँ पास सर्टिफिकेट डकुमेन्ट छैन भने भिजा दिने चाहिँ एकदमै आनाकानी नै गर्छ र अहिलेसम्म भिजा दिएको त्यस्तो एक्ज्याक्ट इक्जाम्पल पनि मसँग चाहिँ छैन त्यस कारणले प्लस टू पासको चाहिँ सर्टिफिकेट यदि छैन र रेगुलर मेथडबाट या त पढेरै साँच्चै सही ढङ्गबाट जुन डिबीको प्रोसेसको फिसल इयरको फिसल इयरभित्र त्यो अन्तिम डेड लाइनभित्रमा तपाईँको प्लस टूको सर्टिफिकेट हात पर्ने अवस्था छैन भने चाहिँ डिबी नभराौँ डिबी भरिएको छ भने पनि डिबी परेको छ भने पनि यो प्रकारले नक्कलै प्रमाणपत्र बनाएर पेस गर्ने यो खालको चाहिँ दुस्साहस चाहिँ नगरौँ यहाँ हेर्नुहोस् नौजना साथीहरू पक्राउ पर्नुभयो यसमा अब सातजना त डिब्यू विनरै हो भन्ने क्लियरै छ प्रमाणपत्र त बुझाउनुहुन्छ एमबिसीले शङ्का गरेपछि पुलिसलाई खबर गर्ने कुरा भयो पुलिसले फेरि परीक्षा नियन्त्रण कार्यालयमा चाहिँ खबर गर्ने कुरा भयो अब त्यहाँको रेकर्डमा नभेटिएपछि तपाईँको चाहिँ यसरी फस्नुहुन्छ यसरी न्युजमा चाहिँ आउनुपर्ने अवस्थाहरू आउँछ त्यस कारणले तपाईँले यो न्युजलाई चाहिँ तपाईँहरूले पनि एकदमै सेयर गर्ने होइन जनचेतनाको लागि फैलाउने काम चाहिँ गर्नु बहुतै जरुरी छ हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा तपाईँसम्मलाई नमस्ते जय नेपाल